आदरणीय दर्शकबिन नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ खोज मिडिया नेपालको युट्युब च्यानल। दर्शकबिन सदा जस्तै आज पनि तपाईँहरूमा आज फेरि अर्को नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा बाह्रको परीक्षा दसैँ अगावै गर्ने भएको छ। आज पनि तपाईँहरूमा यसै विषयमा कुराकानी गर्न गइरहेका छौँ। कक्षा बाह्रको परीक्षा कहिलेबाट हुन्छ, कसरी हुन्छ, कहाँबाट दिने हो त परीक्षा, यस विषयमा पुरै जानकारी लिएर उपस्थित भएका छौँ। अन्तिम समय र साथ दिनुहोला। साथै चौबिसै घन्टा नयाँ र ताजा खबरका लागि हाम्रो यस खोज मिडिया नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। सुरु गरौँ भिडियो। राष्ट्रिय परीक्षा बोर्डले कक्षा बाह्रको स्थगित परीक्षा दसैँ अगावै हुन सक्ने जनाएको छ। कक्षा बाह्रको परीक्षाको तयारीमा रहेका अधिकांश विद्यार्थीले कोरोना भाइरस विरुद्धको खोप लगाउने वातावरण बनेपछि अब दसैँ अगावै परीक्षा हुन सक्ने अवस्था सिर्जना भएको जानकारी बोर्डका अधिकारीहरूले दिएका छन्। 11 र 12 हेर्ने परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC स्वीकृति दिएमा आफूहरू दसैँ अगावै परीक्षा गर्न सक्ने अवस्थामा रहेको जानकारी दिएका छन्। CCMC सहित अनुमति लिएपछि 15 दिनको अग्रिम सूचना दिएर विद्यार्थीका लागि परीक्षाका बारेमा सूचित गरिने उनले बताएका छन्। राजधानी र सहरी क्षेत्रमा अध्ययन गर्ने धेरै परीक्षार्थीहरू परीक्षा रोकिएपछि गाउँतिर लागेकोले उनीहरूलाई परीक्षाका बारेमा अग्रिम सूचना दिनुपर्ने अवस्था रहेको उनले बताएका छन्। CCMC अनुमति दिएमा स्वास्थ्य सुरक्षाको मापदण्डको पालना गर्दै परीक्षा सञ्चालन गर्ने आफूहरूलाई कुनै समस्या नभएको परीक्षा नियन्त्रक शर्माले स्पष्ट गर्नुभएको छ। सरकारले यसै साता मात्रै कोरोना भाइरस विरुद्ध खोप कक्षा बाह्रमा अध्ययन गर्ने विद्यार्थीलाई उपलब्ध गराएको छ। यसअघि बोर्डले प्रवेश पत्रका आधारमा कक्षा बाह्रमा अध्ययन गर्ने विद्यार्थीलाई खोप उपलब्ध गराइदिन शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई आग्रह गरेको थियो। यसअघि साउन 23 गते सम्पन्न बोर्ड बैठकले साउन 31 गतेदेखि तय गरिएको कक्षा बाह्रको परीक्षा स्थगित गर्ने निर्णय गरेको थियो। कक्षा बाह्रको परीक्षा दुई पटक सरिसकेकोले अब सार्न नपर्ने गरी परीक्षाको कार्यतालिका सार्वजनिक गर्ने बोर्डका कार्यकारी अध्यक्षले जानकारी दिनुभएको छ। आदरणीय दर्शकबिन, तपाईँहरूलाई आज हामी कक्षा बाह्रको परीक्षाको विषयमा जानकारी दिएका छौँ कि दसैँभन्दा अगाडि नै कक्षा बाह्रको परीक्षा सञ्चालन गर्ने राष्ट्रिय परीक्षा बोर्ड पूर्ण रूपमा तयारी भइरहेको जनाएको छ। साथै CCMC निर्देशन दिनासाथ विद्यार्थीहरूलाई 15 दिन अगावै परीक्षा हुनभन्दा पन्ध्र दिन अगावै सूचना निकालेर तपाईँहरूको कार्यतालिका सार्वजनिक गर्ने पनि राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। दर्शकबिनहरू, परीक्षाको तयारीमा बस्न अति आवश्यक रहेको छ। सकेसम्म दसैँ अगाडि नै परीक्षा हुने सम्भावना देखिएको छ। अहिले विद्यार्थीहरूलाई आफूलाई नजिक पर्ने ठाउँमा आफ्नो प्रवेश पत्र देखाएर खोप लगाउने व्यवस्था पनि राष्ट्रिय परीक्षा बोर्ड तथा स्वास्थ्य मन्त्रालयले दिइसकेको छ। त्यसैले सम्पूर्णले आफ्नो प्रवेश पत्र लिएर तपाईँहरू कोरोना विरुद्धको खोप लगाउन सक्नुहुनेछ। साथै तपाईँहरूलाई के लाग्छ, यो कोरोना महामारीको बिचमा अब परीक्षा सम्पन्न गर्नु ठिक लाग्छ या लाग्दैन, आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै परीक्षामा कसरी गर्दा कसरी हुन्छ जस्तो लाग्छ हजुरहरूलाई, परीक्षा गर्नु ठिक हो या होइन, प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। राष्ट्रिय परीक्षा बोर्डले दसैँ अगाव नै सकेसम्म दसैँ अगाव नै परीक्षा गर्ने तयारीमा छ, किनभने विद्यार्थीहरूलाई खोप उपलब्ध गराइसकेको छ। अब विद्यार्थीहरूले खोप लाउनुको लागि आफ्नो नजिक पाइपण्डामा गएर स्वास्थ्य केन्द्रमा गएर खोप लगाउन सक्नुहुनेछ। साथै थप जानकारीका लागि अझै तपाईँहरूलाई परीक्षाको विषयमा साथै खोप कसरी लगाउने भन्ने विषयमा जानकारी छैन भने कमेन्टमा लेख्नुहोला। साथै त्यस विषयमा म फेरि नयाँ फलोअप रिपोर्ट तपाईँहरूमा प्रस्तुत गर्ने नै छौँ। अहिलेका लागि भने हामी यस खोज मिडिया नेपाल युट्युब च्यानलबाट बिदा हुन चाहन्छौँ। साथै 24 घन्टा नयाँ र ताजा खबरका लागि हाम्रो यस खोज मिडिया नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आफ्ना प्रतिक्रियाहरू क्वेसन कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। साथै आफ्ना साथीहरूसम्म पुर्याउन सक्दो सेयर पनि गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।